र इनपुट डिभाइसेसहरुमा हामीहरुले किबोर्डको बारेमा पढ्छौँ र जस्तो किबोर्ड भनेको चाहिँ कमन टाइपको डाटाहरुलाई इनपुट गर्नको लागि युज हुने एउटा इनपुट डिभाइस र किबोर्डहरु विभिन्न टाइपको हुन्छन् अथवा चाहिँ किबोर्डमा हुने किजहरु चाहिँ कुनै किबोर्डमा चाहिँ कम किहरु हुन्छन् र कुनै किबोर्डमा चाहिँ बढी किहरु हुने भए र किबोर्डमा हुने किहरु विभिन्न प्रकारको छन् जस्तो चाहिँ टाइपिङ किहरु भयो न्यूमेरिक किप्याड भयो त्यस्तै गरेर फंक्सन किहरु भयो कन्ट्रोल किजहरु भयो र स्पेशल पर्पज किहरु र हिजो हामीहरूले माउसको बारेमा पनि पढेको थियौँ माउसहरु मेनली दुईटा प्रकारको हुन्छन् एउटा चाहिँ मेकानिकल माउस र अर्को चाहिँ अप्टिकल माउस र मेकानिकल माउसको चाहिँ वेट अप्टिकल माउसको भन्दा हेभी हुन्छ र मेकानिकल माउसको बटममा चाहिँ एउटा बल प्रोभाइड गरेको हुन्छ जुन बलको मुभमेन्टले चाहिँ कर्सरको मुभमेन्ट गर्ने काम गर्दछ र त्यस्तै गरेर अप्टिकल माउस हुन्छ र आजभोलि जुन प्रकारको माउसको युज गर्छौँ त्यो माउस चाहिँ अप्टिकल माउस र अप्टिकल माउस चाहिँ लेस वेट हुन्छ र यसको बटममा चाहिँ हामीहरू बल पनि देख्न सक्दैनौँ त्यहाँ चाहिँ लाइट ग्लो भइरहेको हुन्छ लाइट जलिरहेको हुन्छ र त्यो लाइटबाट चाहिँ सेन्सरहरू अथवा चाहिँ सेन्सरहरू विभिन्न लाइटहरू कम्प्युटर सिस्टमसम्म पुग्छ र कर्सरलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ र त्यस्तै गरेर जोइस्टिकको बारेमा पनि पढेको थियौँ हामीहरूले जोइस्टिकमा चाहिँ दुईवटा बलहरू हुन्छन् एउटा चाहिँ अप्पर बल र अर्को चाहिँ लोअर बल र जोइस्टिकले हामीहरू अल फोर डाइरेक्सनहरुमा चाहिँ मुभ गर्न सक्छौँ र त्यस्तै गरेर लाइट पेनको बारेमा पनि पढेको थियौँ हामीहरूले लाइट पेनले चाहिँ अप्टिकललाई अथवा चाहिँ लाइट पेनमा चाहिँ फोटोसेल हुन्छ जसले चाहिँ लाइटहरू इमिट गर्छ र त्यस्तो प्रकारको लाइटहरू इमिट गर्दाखेरि चाहिँ हामीहरू स्क्रिनमा विभिन्न कुराहरू लेख्न सक्छौँ ड्र गर्न सक्छौँ र मेनु आइटमहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ र नेक्स्ट थियो हामीहरूको ट्र्याक बल र ट्र्याक बलमा चाहिँ एउटा बल हुन्छ र जुन बलमा चाहिँ हामीहरूले फिङ्गरको युज गरेर कर्सरको मुभमेन्टलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ र त्यस्तै गरेर नेक्स्ट इनपुट डिभाइस चाहिँ हामीहरूको स्क्यानर Scanner is an input device which works more like a photocopy machine. It is used when some information is available on paper and is to be translated to the hard disk of the computer for further manipulation. Scanners capture images from the source which are then converted into digital form that can be stored on the disk. These images can be edited before they are printed. र स्क्यानरको काम चाहिँ हामीहरू कुनै डकुमेन्टहरूलाई स्क्यान गर्नको लागि अथवा चाहिँ कुनै पेपरहरूलाई अथवा कुनै फोटोहरू इमेजेसहरूलाई चाहिँ स्क्यानिङ गर्नको लागि हामीहरू स्क्यानरको युज गर्छौँ र स्क्यानरको युज गर्नको लागि चाहिँ यदि हामीहरूको कुनै डकुमेन्टहरू हार्ड कपीमा छ अथवा चाहिँ पेपरमा छ र त्यसलाई चाहिँ कम्प्युटर सिस्टममा ल्याउनु पर्यो अथवा चाहिँ हार्ड ड्राइभमा लगेर सेभ गर्नु पर्यो भनेपछि हामीहरू स्क्यानरको युज गर्न सक्छौँ र यहाँ फोटोमा पनि देखिरहेको छ तिमीहरू स्क्यानर र स्क्यानर चाहिँ तिमीहरूको डेली लाइफमा युज हुने अथवा चाहिँ तिमीहरूले जर्नली युज गर्ने इनपुट डिभाइस र धेरै कुराहरू थाहा होला है स्क्यानरको बारेमा र त्यस्तै गरेर नेक्स्ट इनपुट डिभाइस चाहिँ हामीहरूको डिजिटाइजर Digitizer is an input device which converts analog information into digital form. A digitizer can convert a signal from a television or camera into a series of numbers that could be stored in a computer. They can be used by the computer to create a picture of whatever the camera has been pointed at. Digitizer is also known as tablet or graphics tablet as it converts graphical and pictorial data into binary inputs. A graphic tablet as digitizer is used for fine work for drawing and image manipulation applications. र डिजिटाइजर भनेको चाहिँ हामीहरूको एउटा इनपुट डिभाइस जसले चाहिँ एनालग सिग्नलहरू अथवा चाहिँ एनालग इन्फर्मेसनलाई डिजिटल फर्ममा कन्भर्जन गर्ने काम गर्दछ The digitizer can convert a signal from television or camera into a series of numbers that could be stored in a computer. र डिजिटाइजरले चाहिँ टेलिभिजनबाट अथवा चाहिँ क्यामेराबाट केही सिरिज अफ नम्बरहरूलाई चाहिँ कम्प्युटरमा स्टोर गर्नको लागि युज गर्न सक्छ
They can be used by computer to create a picture of whatever the camera had been pointed at. र तिनीहरूले चाहिँ दे क्यान बी युज बाई द कम्प्युटरले चाहिँ कुनै ठाउँमा पोइन्टेड गरिरहेको छ भनेपछि त्यस्तो पोइन्टेड गरेको ठाउँको चाहिँ पिक्चरहरूलाई कम्प्युटरमा चाहिँ इमेजहरू क्रिएट गर्नको लागि अथवा चाहिँ पिक्चरहरू क्रिएट गर्नको लागि युज गर्न सकिन्छ है। र डिजिटाइजरलाई हामीहरू ट्याब्लेट अथवा चाहिँ ग्राफिक्स ट्याब्लेट पनि भन्न सकिन्छ। एन्ड इट कन्भर्ट्स ग्राफिक्स एन्ड पिक्चोरियल डाटा इन्टु बाइनरी इनपुट्स। र यसले चाहिँ ग्राफिक्स अथवा चाहिँ पिक्चोरियल डाटाहरूलाई बाइनरी इनपुटहरूमा चाहिँ कन्भर्जन गर्ने काम गर्छ। र त्यसमा चाहिँ डिजिटाइजरको अलि क्लियर डेफिनेसन छैन, हामीहरू अर्को साइडमा गएर पनि हेरौँ डिजिटाइजर भनेको के रहेछ। र यहाँ चाहिँ तिमीहरू डिजिटाइजरको इमेजेसहरू देख्न सक्छौ है। र इमेजबाट पनि केही क्लियर हुन्छ, जस्तो यहाँ चाहिँ ड्रइङहरू भइरहेछ र त्यसपछि यो ड्रइङ चाहिँ कम्प्युटर फर्ममा कन्भर्जन हुने हो। र त्यस्तै गरेर यहाँ पनि केही कुराहरू लेखिरहेछ र यहाँ पनि लेख्न सकियो। पछि यस्तो प्रकारको लेखेको कुराहरूलाई चाहिँ डिजिटल फर्ममा कन्भर्जन गरिने भयो है। A computer peripheral device that allows one to hand draw image directly into a computer, generally through an imaging program. They consist of a flat surface upon which the user may draw an image using an attached stylus or pen-like drawing apertures. The image generally does not appear on the tablet itself, but rather it is displayed on the computer monitor. It is interesting to note that stylus as a technology was originally designed as a part of the electronics, but later it simply took the role of the providing a smooth but accurate point that would not damage the tablet surface while drawing. र डिजिटाइजर हामीहरूको जर्नली अथवा चाहिँ लगभग लाइट पेनहरू जस्तै हो है। लाइट पेनले के गर्छ, हामीहरू जुन ठाउँमा सिलेक्ट गर्छौँ अथवा चाहिँ मेनुहरूलाई चुज गर्न सक्छौँ, केही कुराहरूलाई सिलेक्ट गर्न सक्छौँ है। तर डिजिटाइजरले के काम गर्छ, डिजिटाइजर चाहिँ एउटा स्क्रिनको रूपमा प्रोभाइडेड गरिएको हुन्छ र त्यस्तो प्रकारको स्क्रिनमा चाहिँ एट्याच्ड स्टाइलस हुन्छ। र स्टाइलस भनेको चाहिँ एउटा पेन टाइपको, र त्यस्तो टाइपको स्टाइलसले हामीहरूले मोनिटरमा अथवा चाहिँ प्रोभाइडेड गरेको स्क्रिनमा कुनै इमेजहरू ड्र गर्यो भनेपछि त्यस्तो प्रकारको इमेजहरू हामीहरूको स्क्रिनमा देखिँदैन कि कम्प्युटर सिस्टममा गएर चाहिँ सेभ हुने भयो है। A graphics tablet is a computer input device that enables a user to hand draw images. ग्राफिक्स ट्याब्लेट अथवा चाहिँ डिजिटाइजर भनेको चाहिँ हामीहरूको सेम, र यसले चाहिँ डिजिटाइजर, ड्रइङ ट्याब्लेट, ड्रइङ प्याड, डिजिटल ड्रइङ ट्याब्लेट, पेन ट्याब्लेट अथवा चाहिँ डिजिटल आर्ट बोर्ड पनि भनिने भयो। र यसमा चाहिँ हामीहरू के ड्रइङहरू गर्न सक्छौँ र त्यस्तो प्रकारको ड्रइङहरू त्यसपछि हामीहरूको कम्प्युटर सिस्टममा गएर सेभ हुन्छ। That enables a user to hand draw images, animations and graphics with a special pen-like stylus. र यसमा पनि पेन जस्तै हुने भयो, जसले चाहिँ हामीहरू स्टाइलस भन्छौँ। Similar to where a person draws images with a pencil and a paper. The tablet may also be used to capture data or handwritten signatures. It can also be used to trace images from a piece of paper which is tabbed or otherwise
to a tablet surface, capturing data in this way by tracing or entering the corners of linear polylines or shapes is called digitizing. बुझ्यो डिजिटाइजर भनेको? बुझियो। बुझियो? हजुर डिजिटाइजर भनेको चाहिँ एउटा मोनिटर जस्तै अथवा चाहिँ जस्तो हामीहरूको मोबाइल फोन हुन्छ त्यस्तै टाइपको एउटा स्क्रिन र स्क्रिनसँगै एट्याच्ड भएको चाहिँ एउटा पेन जसले चाहिँ हामीहरू स्टाइलस भन्छौँ। त्यो दुईवटा कुराहरू प्रोभाइडेड गरेको हुन्छ र डिजिटाइजर हामीहरूको कम्प्युटरसँग कनेक्टेड हुने भयो र त्यस्तो प्रकारको स्क्रिनमा हामीहरू स्टाइलसको युज गरेर केही इमेजेसहरू ड्र गर्न सक्छौँ अथवा चाहिँ सिग्नेचरहरू गर्न सकिन्छ अथवा चाहिँ त्यसमा चाहिँ डाटाहरू पनि त्योद्वारा इन्टर गर्न सकिन्छ र त्यसपछि त्यसरी ड्र गरेको इमेजेसहरू अथवा चाहिँ पिक्चरहरू अथवा चाहिँ डाटाहरू त्यसपछि हामीहरूको डिजिटाइजरमा देखिँदैन कि कम्प्युटर सिस्टममा गएर चाहिँ हामीहरूको हार्ड डिस्कमा सेभ हुने भयो र त्यसपछि त्यस्तो प्रकारको इमेजेसहरूलाई हामीहरू फर्दर प्रोसेसिङ पनि गर्न सकिने भयो है। ल केही कन्फ्युजनहरू भयो सोधिहाल्ने है। र डिजिटाइजर पछि नेक्स्ट चाहिँ हामीहरूको इनपुट डिभाइस माइक्रोफोन। Microphone is an input device to input sound that is then stored in a digital form. The microphone is used for various applications such as airing sound to multimedia presentation or for mixing music. र माइक्रोफोन भनेको चाहिँ कम्प्युटरमा साउन्डलाई इनपुट गर्नको लागि युज हुन्छ है। र जस्तो आजभोलि चाहिँ हामीहरूको कम्प्युटर सिस्टममा पनि माइक्रोफोन इम्बेड गरेको हुन्छ र त्यस्तै गरेर हामीहरूको एयरफोनहरूमा पनि हुन्छ है स्मल माइक्रोफोन। र त्यो माइक्रोफोनले गर्दा नै हामीहरू कानमा एयरफोन लगाएर फोन गर्न सक्छौँ अथवा चाहिँ जस्तो अहिले पनि म यहाँ चाहिँ एयरफोन लगाएर कुरा गरिरहेको छु होइन तिमीहरूसँग एयरफोन लगाएर कुरा गरिरहेको छु र जुन यो हुन्छ बिचको यो भित्र चाहिँ माइक्रोफोनलाई इम्बेड गरेको हुन्छ र यो माइक्रोफोनले गर्दा नै मैले बोलेको साउन्डहरू चाहिँ सुरुमा कम्प्युटर सिस्टमसम्म जाने भयो र त्यसपछि कम्प्युटरबाट चाहिँ तिमीहरू भएसम्म चाहिँ पुगाउने भयो है। र हामीहरूले जर्नली देखिने माइक्रोफोन चाहिँ यस्तो प्रकारको हुन्छ जुन चाहिँ हामीहरू विभिन्न कन्सर्टहरूमा अथवा चाहिँ भाषणहरू गर्दाखेरि विभिन्न स्पिचहरू दिँदाखेरि देख्न सक्छौँ। र नेक्स्ट इनपुट डिभाइस चाहिँ हामीहरूको म्याग्नेटिक इङ्क कार्ड रिडर र यसलाई चाहिँ सर्ट फर्ममा MICR भनेर पनि भनिन्छ। MICR input device is generally used in banks as there are large number of checks to be processed every day. The bank's code number and the check number are printed on the checks with a special type of ink that contains particles of magnetic material that are machine readable. The reading process is called magnetic ink character recognition. The main advantages of MICR is that it is fast and less error prone. र म्याग्नेटिक इङ्क क्यारेक्टर रिडर भनेको चाहिँ जसले म्याग्नेटिक इङ्कहरू अथवा चाहिँ लेखेको कुराहरूलाई पढ्ने काम गर्दछ है। र यो चाहिँ जर्नली ब्याङ्कहरूमा हुन्छ ठुल्ठुलो ब्याङ्कहरूमा जुन ब्याङ्कहरूमा चाहिँ लार्ज नम्बर अफ चेकहरूलाई चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ र त्यस्तो प्रकारको चेकहरूमा चाहिँ एउटा स्पेसल्ली लेखेको चाहिँ केही टेक्स्टहरू हुन्छ जस्तो चाहिँ चेक नम्बर भयो जस्तो चाहिँ एकाउन्ट होल्डर नेम भयो र त्यस्तै गरेर अन्य इन्फर्मेसनहरू जुन इन्फर्मेसनहरू चाहिँ करेक्ट छ कि छैन भ्यालिड छ कि छैन भनेर चाहिँ MICRले हामीहरूको रिकग्नाइज गरेर थाहा पाएर त्यसपछि चाहिँ सिस्टमसम्म पढाउने काम गर्दछ है। र त्यस्तै गरेर हामीहरूको चाहिँ लोकसेवामा जुन हामीहरूको मल्टिपल चोइस क्वेसनहरू हुन्छ त्यो चेक गर्नको लागि पनि हामीहरूको चाहिँ यस्तै प्रकारको इनपुट डिभाइसको युज हुन्छ। र नेक्स्ट चाहिँ हामीहरूको अप्टिकल क्यारेक्टर रिडर।
Optical character reader is an input device used to read a printed text. Optical character reader scans the text optically character by character, converts them into machine readable code and stores them on the system memory. र अप्टिकल क्यारेक्टर रिडरले चाहिँ प्रिन्टेड टेक्स्टहरूलाई रिडिङ गर्ने काम गर्दछ र म्याग्नेटिक इङ्क कार्डले चाहिँ म्याग्नेटिक इङ्कले लेखेको क्यारेक्टरहरूलाई मात्रै रिड गर्छ र अप्टिकल क्यारेक्टरले चाहिँ जस्तोसुकै क्यारेक्टरहरूलाई पनि रिड गर्ने भयो है। र यसको युज भनेको चाहिँ लोकसेवाहरूमा जुन चाहिँ हामीहरूको मल्टिपल चोइस क्वेसनहरू हुन्छ र त्यो चाहिँ अब आन्सर सिटहरू धेरै हुने भयो र फास्ट प्रोसेसिङ गर्नको लागि लोकसेवामा दिने इक्जामहरूमा हुने मल्टिपल चोइस क्वेसनहरूलाई रिड गर्नको लागि अप्टिकल क्यारेक्टर रिडरको युज हुन्छ है। बुझिरहेछौ? बुझिन सर। हजुर सर। र त्यसपछि हामीहरूको नेक्स्ट इनपुट डिभाइस छ बारकोड रिडर्स भनेर। र बारकोड भनेको चाहिँ यस्तो टाइपको टेक्स्टहरू जुन चाहिँ तिमीहरू विभिन्न प्रोडक्टहरूमा देख्न सक्छौ, जस्तो चाहिँ पेन किन्यो भनेपछि पेनमा पनि हुन्छ है। र यहाँ माउसमा हुन्छ, म देखाउँछु तिमीहरूलाई। र जस्तो यहाँ माउसमा पनि छ है, पछाडि देखिरहेछ माउसको पछाडि यहाँ छ भने एउटा त्यस्तै टाइपको देख्यौ? यहाँ तलको जुन यो सेतो पार्टमा छ यो भनेको चाहिँ हामीहरूको बारकोड। यहाँ देखिरहेछ हामीहरूको बारकोडको केही टेक्स्टहरू र यस्तो प्रकारको चाहिँ बारकोड तिमीहरू पेनमा पनि देखिएन सर। देखिएन? देखियो। यहाँ जुन यो सेतो भागमा देखिरहेछ नि, सेतो भागमा अलि लाइट त कहाँ पेनमा हेर भन सर, पेनमा देखिन्छ पेन छ भनेपछि पेनमा पनि हुन्छ है, पेनमा पनि हुन्छ। यहाँ अलिअलि देखिरहेछ होइन, देखियो अलिअलि अलिअलि धड्का धड्का देखिरहेछ होइन। र तल चाहिँ के नम्बरहरू हुन्छ र जस्तो यहाँ देखिरहेछ तिमीहरू यस्तो प्रकारको हुन्छ। र कुनै प्रोडक्टहरू केही सामानहरू किन्यो भनेपछि तिमीहरू हेर्न सक्छौ। जस्तो तिमीहरूसँग डट पेन छ भनेपछि डट पेनको बाहिर जुन स्टिकर हुन्छ डट पेनको तल बटममा, र त्यो स्टिकरमा पनि यस्तो प्रकारको बारकोड लेखेको हुन्छ है। र विदेश र जहाँ चाहिँ ठुल्ठुलो सपिङ मलहरू हुन्छन्, ठुल्ठुलो दोकानहरू हुन्छन्, त्यस्तोमा चाहिँ अब सबै कस्टमर सामान बेच्नेले चाहिँ सामानको प्राइस कति हो, कतिमा बेच्ने, के गर्ने, सामानको बारेमा चाहिँ सबै इन्फर्मेसनहरू थाहा हुँदैन। र यो चाहिँ बारकोड रिडर, यसले चाहिँ यो कोडलाई रिड गर्यो भनेपछि यो प्रोडक्टको चाहिँ प्राइस कति हो, कहाँबाट म्यानुफ्याक्चर भएको, अथवा चाहिँ प्रोडक्टको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ आउने भयो। र त्यसपछि त्यही इन्फर्मेसनको आधारमा चाहिँ पेमेन्टहरू गर्ने भयो। र जस्तो बारकोड रिडर इज अ डिभाइस युज फर रिडिङ बारकोडेड डाटा। र बार भन्नेले चाहिँ यो धड्काहरूलाई चाहिँ बार भनिन्छ। बारकोडेड डाटा इन द फर्म अफ लाइट एन्ड डार्क लाइन्स। र बारकोडेड डाटा भन्नाले चाहिँ डाटा द्याट इज इन द फर्म अफ लाइट एन्ड डार्क लाइन्स। यहाँ चाहिँ कुनै लाइनहरू डार्क हुन्छन् र कुनै लाइन चाहिँ हल्का तानेको हुन्छन् है। र बारकोडेड डाटा इज जर्नली युज इन लेबलिङ गुड्स। लेबलिङ गुड्स भन्नाले चाहिँ सामानहरूलाई लेबलिङ गर्नको लागि सामानहरूको पछाडितिर हुने भयो है बारकोड। र त्यस्तै गरेर नम्बरिङ द बुक्स, र त्यस्तै गरेर किताबहरूको पछाडि पनि हुन्छ है बारकोड। किताबहरूको अथवा चाहिँ कपीहरूको पछाडि पनि यस्तो प्रकारको बारकोडहरू हुने भयो। र त्यस्तो र इट मे बी ह्यान्डल्ड बाई स्क्यानर अर मे बी इम्बेडेड इन अ स्टेसनरी स्क्यानर। र यसले चाहिँ यस्तो प्रकारको एउटा स्क्यानर डिभाइस हुन्छ। र यस्तो प्रकारको स्क्यानर डिभाइसले स्क्यानिङ गरेपछि त्यसपछि त्यस्तो प्रकारको गुड्सहरू अथवा चाहिँ बुक्सहरू अथवा चाहिँ अन्य प्रोडक्टहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू आउने भयो। र बारकोड रिडर स्क्यान्स अ बारकोड इमेज, र यो इमेजलाई चाहिँ बारकोड इमेज भनिने भयो। कन्भर्ट्स इट इन्टु अल्फा न्युमेरिक भ्यालु which is then feed to the computer that the barcode reader is connected to। र यो बारकोड रिडर चाहिँ हामीहरूको कम्प्युटरसँग कनेक्टेड हुन्छ। र यहाँबाट रिड गरेको डाटा यो स्क्यानरले चाहिँ स्क्यानिङ गरेर रिड गर्ने भयो। र त्यसपछि कम्प्युटरमा सेन्ड गर्ने भयो। र कम्प्युटरले चाहिँ यो कोड केसँग रिलेटेड छ त्यसको इन्फर्मेसनहरू प्रोभाइड गर्ने भयो है। बुझ्यौ? यस सर।
र त्यसपछि नेक्स्ट इनपुट डिभाइस चाहिँ हामीहरूको अप्टिकल मार्क रिडर र अप्टिकल मार्क रिडर इज अ स्पेशल टाइप अफ optical scanner used to recognize the type of mark made by pencil or pen or pencil. It is used where one out of few alternatives is to be selected and marked. Right? It is especially used for checking the answer sheets of examination having multiple choice question. र मल्टिपल चोइस क्वेसनमा अगाडि भन्दा थियो योले पनि रिड नगर्ने रहेछ योले पनि नगर्ने रहेछ है र यो दुईटाले पनि रिड त गर्छन् तर चाहिँ म्याग्नेटिक इङ्क कार्डले चाहिँ त्यस्तो प्रकारको टेक्स्टहरू जुन चाहिँ म्याग्नेटिक इङ्कको युज गरेर लेखिएको हुन्छ त्यसलाई मात्रै रिड गर्छ र यसले चाहिँ अप्टिकल कार्ड रिडर क्यारेक्टर रिडरले चाहिँ अप्टिकल क्यारेक्टरहरूलाई मात्रै रिड गर्नेको र मल्टिपल चोइस क्वेसनहरूलाई रिड गर्नको लागि चाहिँ हामीहरूलाई अप्टिकल मार्क रिडर चाहिने भयो है र यसले चाहिँ र अप्टिकल मार्क रिडरले चाहिँ त्यस्तो टाइपको सिम्बलहरू अथवा चाहिँ त्यस्तो टाइपको मार्कहरूलाई जुन मार्कहरू पेन अथवा चाहिँ पेन्सिलले बनाएको छ त्यस्तो प्रकारको मार्कहरूलाई चाहिँ रिडिङ गर्ने काम गर्छ र जस्तो एमसीक्यू लोकसेवा एक्जाम त दिए छैन होला हैन त्यसमा चाहिँ पेपर हुन्छ र त्यसमा पनि हामीहरूले चाहिँ मार्क गर्नुपर्ने हुन्छ अथवा चाहिँ गोलो गोलो बनाउनु पर्ने हुन्छ र त्यस्तो मार्कहरूलाई रिड गर्नको लागि अथवा चाहिँ मल्टिपल चोइस क्वेसनहरूलाई रिड गर्नको लागि चाहिँ अप्टिकल मार्क रिडरको युज हुने रहेछ है बुझ्यौ हजुर ल ठिक छ निन्द्रा त लागिरहेको छैन हल्का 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 निन्द्रा लागिरहेछ बिहानै भयो सर त्यही त हिजो विद्यार्थीहरूले भन्दा थिए गणेश सरको पिरियडमा त निन्द्रा लाग्छ भनेर है त्यही भएर सोधेको तिमीहरूलाई पनि यो चाहिँ तिमीहरूको सिलेबस हो है देखुन ढङ्गले त्यही त यो चाहिँ सिलेबस हो तिमीहरूको कम्प्युटर ग्राफिक्स र हामीहरू चाहिँ फर्स्ट च्याप्टर पढिरहेछौँ है इन्ट्रोडक्सन टु कम्प्युटर ग्राफिक्स एन्ड ग्राफिक सिस्टम र सुरुमा चाहिँ हिस्ट्री अफ कम्प्युटर ग्राफिक्स हामीले पढिसक्यो होइन र कम्प्युटर ग्राफिक्सको डेफिनेसन पनि पढ्यौँ त्यसको चाहिँ एप्लिकेसनहरू पनि पढ्यौँ है र त्यस्तै गरेर कम्प्युटर एडेड डिजाइनिङ र कम्प्युटर एडेड म्यानुफ्याक्चरिङ पनि पढ्यो होइन हामीहरूले र हामीहरू चाहिँ इनपुट हार्डवेयरहरूको बारेमा पढिरहेछौँ जस्तो माउसको बारेमा पढ्यौँ र मेकानिकल र अप्टिकल माउसको बारेमा चाहिँ तिमीहरूले आफैले लेख्ने है सर्च गर्ने लेख्ने है मैले भन्ने चाहिँ भनिसकेँ मेकानिकल र अप्टिकल कस्तो हुन्छ भनेर र त्यस्तै गरेर किबोर्डको बारेमा पढ्यौँ हामीहरूले लाइट फ्यानको बारेमा पढ्यौँ टच प्यानलको बारेमा पढाएको छैनौँ है र टच प्यानल पनि अप्टिकल सोनिक र इलेक्ट्रिकल हुने रहेछ र त्यस्तै गरेर ट्याब्लेटहरूको बारेमा पनि पढ्नु छ इलेक्ट्रिकल सोनिक रेजिस्टिभ भनेर र स्क्यानरको बारेमा पढिसक्यो हामीहरूले र त्यस्तै गरेर आउटपुट हार्डवेयरमा चाहिँ मोनिटर प्लोटर्स र प्रिन्टरहरू छन् र अब भोलि चाहिँ हामीहरूले पढ्ने भनेको टच प्यानलको बारेमा र ट्याब्लेटहरूको बारेमा है टच प्यानल अप्टिकल सोनिक र इलेक्ट्रिकल त्यस्तै गरेर ट्याब्लेट पनि इलेक्ट्रिकल सोनिक र रेजिस्टिभ भन्ने रहेछ र त्यसपछि हामीहरूको सेकेन्ड युनिटहरू कमै छन् है तिमीहरूको
5वटा युनिटहरु मात्रै छन् लगभग कोर्स कम नै छ ग्राफिक्सको र नेक्स्ट पेजमा चाहिँ आउटपुट डिभाइसेसहरुको बारेमा रहेछ र अब चाहिँ टाइम पनि सकियो तिमीहरुको